आज मलाई मेरो एउटा भ्युअरले क्वेसन सोध्नु भएको थियो, दाजी आइपिल खिलाएको मिन्स पनि भयो तर पछि बच्चा छ भन्ने कुरो आयो, बच्चा जाँदाखेरि बच्चा देखियो र पछि बच्चा पनि फाल्न पर्ने कन्डिसन भयो, के भयो यो आइकोन खुवाउँदा पनि बच्चा बस्छ र मिन्स हुँदा पनि बच्चा बस्छ र मिन्स हुँदाखेरि पनि भन्ने यस्तो कुरा सोध्नुभयो। मैले धेरैचोटि यस विषयमा भिडियोहरू बनाइसकेको छु, किन भन्दा इकोनको काम गर्ने क्षमता कति पर्सेन्ट हो त नि? इकोनको काम गर्ने क्षमता भनेको लगभग हजुरको 85 देखि 90% मात्रै हो। 10% महिलाहरू जसले इकोन खानुहुन्छ उहाँहरूलाई त बच्चा बस्ने सम्भावना भयो नि त। ती महिलाहरूलाई अब बच्चा बस्न सक्छ। अब अर्को क्वेसन के गर्नुभयो भन्दाखेरि मिन्स हुँदा पनि बच्चा बस्छ र भन्नुभयो। मिन्स हुँदा पनि अब कतिको मिन्स भयो, अब कतिको ब्लिडिङहरू भयो, सामान्य 2-4 थोपाहरू मात्रै देखियो, अथवा महिलाहरूको मिन्स हुँदा 4-5 दिनसम्म रगत बग्नुपर्छ भनेर भनिन्छ, तर कतिको रगत बग्यो त नि? अब कतिको रगत भयो, कतिको के भयो? अहिले सम्पूर्ण कुराहरू मलाई अब युट्युबमा सोद्धाखेरि सम्पूर्ण कुराहरू लेख्न पाउन्न, तर मिन्स हुँदाखेरि जनरली पनि 4-5 दिन महिलाहरूको ब्लड हुनैपर्छ, नत्र भने 3 दिनसम्म नि राम्रोसँग ब्लड हुनुपर्छ। एकदम कम ब्लड हुने महिलाहरू पनि हुनुहुन्छ हुन त, तर पनि सामान्यतया 3 दिनसम्म ब्लड हुनै पर्यो, नत्र भने 5 दिन 7 दिन ब्लड हुन्छ। 1-2 थोपा मात्रै देखिँदैमा त्यो मिन्सै भएको हो भनेर ठोकुवा लाउन पनि गाह्रो छ। कहिलेकाहीँ के हुन्छ भन्दा आइपिलहरू खाइसकेपछि पनि हजुरहरूको 1-2 थोपा ब्लडहरू देखिन सक्छ, कहिलेकाहीँ आइपिलको कारणले पनि हुन्छ। त्यसले गर्दाखेरि दुईटा कुरा यसमा यस्तो हुनु पर्यो, यदि हजुरहरूले आइपिल खानुभएको थियो, रगत पनि ब्लिडिङ पनि भएको थियो, रगत पनि देखेको थियो, तर अन्तिममा फेरि हजुरहरूको राम्रोसँग मिन्स नभएको कारणले पिसाब चेक गर्दाखेरि बच्चा देखियो भने दुईटा कन्डिसन। एउटा, हजुरहरूले आइपिल कुन समयमा खानुभयो? सकभर कतिपयहरूले के गर्नुहुन्छ, पहिल्यै आइपिल खानुहुन्छ। आइपिल पहिला खानी होइन, एकदम राम्रोसँग बुझ्नु होला। आइपिल सम्पर्क भएपछि खानी हो, सम्पर्क भएपछि खानी हो, पहिला खानी होइन। भएपछि नि अब कति दिनभित्र खानुभयो? हुन त यसले 72 घन्टा अथवा 5 दिनसम्म काम गर्छ भन्छ, 72 घन्टादेखि 5 दिनसम्म काम गर्छ भन्छ, तर पनि सकभर छिटो खुवाउने हो। सकभर छिटो खुवाउनु भने राम्रो रिजल्ट आउँछ। र मिन्समा पनि हजुरहरूको मिन्स खुलेर हुनु पर्यो। सामान्य अलिअलि मिन्स खुलो भने मात्रै पनि त्यो हुन सक्दैन, र त्यही आइपिल खाएको बेलामै बच्चा बस्यो भन्ने पनि त छैन नि। किन भन्दा महिनाभरि महिलाहरूको अब लगभग 10 दिनसम्म बच्चा बस्ने चान्स हुन्छ। कुन बेला ओभुलेसन हुन्छ थाहा हुन्न नि त। मिन्स भएको 10-12 दिनदेखि लिएर महिलाहरूको 20-21-22 दिनसम्म पनि बच्चा बस्ने चान्स हुन्छ। यदि लामो छ त्यसले गर्दाखेरि कुनै बेला नि ओभुलेसन हुनसक्छ र कुनै बेला नि बच्चा बस्न सक्छ। त्यो अघिल्लोचोटिको सम्पर्कको बेलामा आइपिल खुवाउनु तर सेकेन्ड टाइम कहीँ कतै झुकिनु भयो कि, यी विविध कुराहरू छ कि। अब एउटै कारण ठ्याक्कै यही हो भन्ने कुराहरू अब यो सम्पूर्ण मैले युट्युबमा हजुरहरूले सोधेको क्वेसनको आधारमा ठ्याक्कै यही भएको होला भन्न सक्दिनँ, तर सम्भावित हुनसक्ने सम्भावनाहरू यो छ। कहिलेकाहीँ इक्टोपिक प्रेग्नेन्सी भन्ने पनि हुन्छ। कहिलेकाहीँ हजुरहरूले त्यसरी आइपिलहरू खुवाइदिँदाखेरि माथि नै फोलोपियन ट्युबहरूमै पनि बच्चाहरू बस्ने गर्छ। इक्टोपिक प्रेग्नेन्सी हुँदा पनि कहिलेकाहीँ हल्का ब्लिडिङहरू देखिने, मिन्स भए जस्तो हुने, तर इक्टोपिक प्रेग्नेन्सी भएको कारणले बच्चा माथि फोलोपियन ट्युबमै हुने, यस्ता कारणहरू हुनसक्छ जसले गर्दाखेरि आइपिल खाए पनि ब्लिडिङ भए पनि कहिलेकाहीँ बच्चा बसेको हुनसक्छ, चान्स हुनसक्छ। त्यही भएर यदि हजुरहरूलाई शङ्का लाग्यो, महिला दिदीबहिनीहरूलाई शङ्का लाग्यो भने वाक भए जस्तो हुने, खानाहरू नरुचे जस्तो हुने, अलिअलि मिन्स भइरहने तर राम्रोसँग खुलेर मिन्स नहुने, यस्ता खालका लक्षणहरू, जिउ भारी हुने, जस्तो अरू बेला भन्दा अलिकति फरक छ, आफ्नो शरीर अलिकति फरक छ, हल्का पेट, तल्लो पेटहरू फुले जस्तो हुने, अलिकति अप्ठ्यारो जस्तो हुने, यस्ता खालका कन्डिसनहरू भयो भने शङ्का गरेर मिन्सै भए पनि 1 हप्ता कट्दाखेरि अथवा 15 दिन कट्दाखेरि हजुरहरूले पिसाब चेक गर्नु हुन म विशेष अनुरोध गर्छु। र उहाँको कमेन्ट अनुसारको मैले यो एउटा भिडियो बनाएँ। अरूलाई पनि यस्ता खालका समस्याहरू हुनसक्छन्, अरूलाई नि यस्ता कुराहरू मनमा लागेको हुनसक्छ। र यो भिडियो कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाइ।